नमस्कार। अहिले देशमा भयंकर लोकतान्त्रिक व्यवस्था छ। यो व्यवस्था बचाउन भनेरै त हात खुट्टा फालेर मुखै छाडेर लागेका छन् नेताहरू। त्यसैले लोकतन्त्रले दिएको वाक स्वतन्त्रता पूर्ण रूपमा उपयोग गरिरहेका छन्। देशमा विभिन्न राजनीतिक, आर्थिक, सामाजिक दल र समूहहरू छन्। सत्तापक्षभित्रको विपक्ष छ, प्रतिपक्ष छ र प्रतिपक्षभित्रको पनि विपक्ष छँदैछ। उनीहरूबीच विभिन्न बैठक, छलफल, वार्ता आदि पनि चलि नै रहेका छन्। यस क्रममा हरेक ठाउँमा आदर्श आचार संहिताको पनि पालना भइ नै रहेको छ। खास गरी राजनीतिक नेताहरूले त एक अर्कालाई गाली गलौज गरेर खुल्लेआम आचार संहिताको पालना गरिरहेका छन्। गालीबाट बैठक सुरु गरेर गालीमै सम्पन्न हुने पनि गरेको छ। प्रत्येक ठुला नेताले अर्को नेतालाई वा अर्को दललाई धोखेबाज, मूर्ख, गधा आदि भनेर सम्मान प्रकट गर्दछन्। प्रत्येक नेता वा तिनका चम्चा आआफ्नै ढङ्गले मौलिक पाराले गालीका गोली बनाएर झोलामै बोकेर हिँड्ने गर्छन्। शब्दकोश पनि बोकेर हिँड्छन् कि जस्तो छ, किनकि बेला बेलामा गालीका नयाँ नयाँ गोली फुत्त फुत्त निकालिरहन्छन् अनि मौका पर्नासाथ स्वाट्ट ठोक्दिहाल्छन् र गालीको राष्ट्रिय कार्यक्रम विधिवत रूपमा सञ्चालन गर्छन्। कतिखेर कुन नेताले वा तिनका चम्चाले कसलाई गालीको गोली हान्छन् कसैलाई पत्तो हुँदैन। त्यसैले सबै प्रकारका दल र तिनका रङ्गी बिरङ्गी नेताहरूका लागि सबै किसिमका माहौलमा विभिन्न प्रकारका गालीहरूको आवश्यकता हुन्छ। चाहे कुनै दलको मिटिङ होस्, संसदमा होस् वा चुनावी सभा, यी सबैमा प्रत्येक माइकको आवाजमा पनि गाली बिना स्पष्टतै आउन सक्दैन। वास्तवमा गाली पनि एक कला हो। गालीको ओझ अनुसार नै यसले नेता र दलको महत्ता प्रदान गर्दछ। अर्थात् जसले धेरै गाली गर्न सक्ने हुन्छ ऊ उति नै ठुलो नेतामा गरिन्छ। जति बढी गाली गर्यो चुनावमा भोट पनि त्यति नै बढी आउँछ। भनिन्छ गाली विशारद भएकै कारण कसै कसैले त प्रधानमन्त्री पदसम्म पड्काएका छन्। सभा समारोहहरूमा गालीको मात्रा अनुसार तालीको गडगडाहट हुन्छ। बिना गाली त ताली बज्दैन नि हाम्रो नेपालमा। त्यसैले अर्कालाई गालीको हिलो छाप्न सक्ने, अर्कालाई निचा देखाएर बोल्न सक्ने नेताहरूलाई सम्मानित गर्न ढिला भइसकेको छ। भलै सौभाग्यको कुरा यो छ कि हाम्रो राष्ट्र अब गालीका गोली निर्यात गर्न सक्ने हैसियतमा पुगिसकेको छ। त्यही आयात गर्न भनेर कुरा मिलाउन अहिले विश्वका दुई ठुला जनसङ्ख्या भएका देश भारत र चिनका मन्त्री, सचिव लगायत ठुला ठुला अधिकारीहरूको नेपाल भ्रमण बाक्लिँदो छ। ट्रम्पले पनि सुटुक्क नेपाल आएर तालिम लिएर गएको जस्तो छ है। गाली निर्यात सँगसँगै अब राष्ट्रिय गाली प्रतियोगिता पनि चाँडै सुरु गरिहाल्नुपर्ने परिस्थिति बनिसकेको छ। देशका कतिपय प्रदेशहरू यस्ता प्रतियोगिता गर्न पहिलेदेखि नै आत्मनिर्भर भइसकेका छन्। उनीहरूले विभिन्न प्रकारका कुर्सीफोड ऱ्याली र प्रदेश स्तरीय अन्तर पार्टी गाली गलौज प्रतियोगिता पनि सुसम्पन्न गरिसकेका छन्। अब सबैभन्दा पहिले आक्थु ऱ्याली र घम्साघम्सी प्रदर्शनको आयोजना गरेर प्रतियोगिता सुरु गरिहाल्नु उचित देखिन्छ। त्यसपछि धिक्कार ऱ्याली, पर्दाफाश ऱ्याली, छु मन्त्र ऱ्याली आदि सुरु गर्नु उत्तम हुनेछ। आँखा खोल ऱ्याली, थुक्क थुक्क ऱ्याली, गधा कुकुर दौड प्रतियोगिता, तत मम प्रतियोगिता, धक्का मुक्का प्रतियोगिता, आरोप प्रत्यारोप प्रतियोगिता भने दोस्रो चरणमा सुरु गर्न सकिन्छ। जसरी ससुरालीमा सालीको धेरै महत्त्व हुन्छ, राजनीतिमा गाली ऱ्याली र तालीको पनि त्यत्तिकै महत्त्व हुन्छ। त्यसैले कुनै पनि दलको बैठकमा गालीमय ताली र भोटरहरूलाई फसाउन जालीको पनि त्यत्तिकै महत्त्व हुन्छ। अझ राजनीतिमा चम्किनलाई त गालीपूर्ण भाषणले महत्त्वपूर्ण भूमिका खेल्छ। तर राजनीतिमा चम्किने नाममा बम्किने मात्र गर्दा भने सन्तुलन बिग्रिएर बाँसकोटा जस्तै राजनीतिक खेलको रिङ बाहिरै हुत्तिनु पनि सक्छ। अहिले राजनीतिलाई अझ रमाइलो र रसपूर्ण बनाउन एउटा बृहत् राष्ट्रिय गाली शब्दकोश बनाउन पनि टड्कारो आवश्यकता भइसकेको छ। सो प्रकाशित गरेर एक एक कपी प्रत्येक छोटे बडे नेताका हातमा थमाउन सके त
देशमा गाली संस्कृतिको राम्रो विकास हुन्छ हेर्नुहोस्। अनि सबै दलहरूलाई राष्ट्रिय गाली संहिताको आचरण अनुकूल गालीहरू समर्पित गर्ने बानी पर्दै पर्दै जानेछ। गाली संस्कृतिको विकासका लागि कतिपय गाली शिरोमणि लेखक साहित्यकारहरूले पनि ठुलै योगदान गरिरहेका छन्। पछिल्ला केही वर्ष यता भने गाली संस्कृतिलाई थप उचाइमा पुर्याउन नेपाली उद्यमी व्यवसायीहरू पनि लागेका छन्। उनीहरूले त अब प्रविधिको प्रयोग गरेरै, सामाजिक सञ्जाल र केही मिडिया समेत प्रयोग गरेरै गालीको विकासमा थप इँटाहरू बर्साउने काम गरिरहेका छन्। पछिल्लो उदाहरण नेपाल उद्योग वाणिज्य महासङ्घको चुनाव अगाडि अहिले हामी सबैले देखिरहेकै छौँ। यस परिप्रेक्ष्यमा नेपालमा विधिवत रूपमै राष्ट्रिय गाली गलोज प्रतियोगिता सुरु गर्न ढिला भएन र भने विश्वमै अनौठो प्रतियोगिता आयोजना गरेर गिनेज बुक अफ वर्ल्ड रेकर्ड्समा नेपालको नाम लेखाइहाल्ने पो हो कि। हस्त नमस्कार।